द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आईएमई बैंक प्रेजेंट्स ऐना इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आईएमई बैंक सबैका लागि बैंक इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप ट्रांसफॉर्मिंग लाइव्स थ्रू एजुकेशन को स्पोन्सर्ड बाय माचापुश्री बैंक लिमिटेड सब उत्कृष्ट एवं विस्तारित सपोर्टेड बाय 2PM नूडल्स लाइफ इज ऑसम फ्यूल्ड बाय PLO Lubricants, an ISO certified company. Education partner. Expert education and visa services. Rely on expert. Remittance partner. City Express Money Transfer. जहाँ नेपाली, त्यहाँ City Express. नमस्कार कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत छ म विश्व प्रकाश शर्मा मित्रहरू तपाईँ हामी सबैलाई थाहा छ महिलाहरूलाई भन्ने गरिन्छ एक्लै कहीँ नहिँड्नु सुनसान ठाउँमा जाँदै नजानु रात बिरात हिँड्दै नहिँड्नु हामी सबैले आफ्नो छोरीलाई पत्नीलाई दिदीबहिनीलाई आमालाई पनि यसै भन्ने गरेका छौँ एक्लै हिँड्दा रात बिरातमा हिँड्दा या सुनसान ठाउँमा महिलाहरू सुरक्षित हुँदैनन् भन्ने तपाईँ हाम्रो बुझाइ छ दिनको उज्यालोमा साथीसँग या मान्छे नै मान्छे भएको ठाउँमा चाहिँ महिलाहरू कति सुरक्षित छन् कार्यक्रम ऐनाको आजको एपिसोडमा हामी सार्वजनिक स्थलमा हुने यौन दुर्व्यवहारको बारेमा संवाद गर्नेछौँ पहिला म आज स्टुडियोमा सहभागी मित्रहरूलाई सोध्न चाहन्छु तपाईँहरूले कोही कोही बेला सार्वजनिक स्थलमा मान्छे नै मान्छेको बिचमा भएको बेलामा अश्लील व्यवहारहरू या खराब छुवाई बिहोर्नु भएको छ मेरो नाम सब्बा रानी महर्जन र प्रोफेसनली चाहिँ म एथलिट हुँ होइन म र मेरो साथी हाम्रो स्कुल डेजमा चाहिँ हामी कोचिङ गएर चाहिँ आइरहेको थियौँ होइन अनि वाज लेट एट नाइट बेलुकाको समय थियो र हामी फर्किँदै गर्दा चाहिँ के अनुभव भयो भन्दा कसैले चाहिँ हामीलाई पछाडिबाट फलो गरिरहेको छ होइन त्यसपछि चाहिँ उहाँले आएर एक्कासी फलो गर्दै गर्नुभएको मान्छे अगाडि आएर चाहिँ हामीलाई बाटो छेक्नुभयो क्या उहाँले त्यसपछि चाहिँ अब त्यति बेलासम्म सिटी बजाउने होइन डिफ्रेन्ट काइन्ड अफ नेम कलिङ इफ टिजिङ गर्दै हुनुहुन्थ्यो भने त्यसपछि चाहिँ बाटो छेकेर उहाँले लिटरली अब हामीलाई समात्ने होइन त्यसपछि टच गर्ने जस्ता किसिमका हरकतहरू गर्न थाल्नुभयो एन्ड आई बिकम भेरी एङ्ग्री आई काउन्टर एट्याक हिम आई पन्च हिम इन द फेस क्या त्यति बेला चाहिँ मेरो नाम रचना खरेल हो यो इन्सिडेन्ट चाहिँ आई थिङ्क म टिनेजर हुँदाखेरिको इन्सिडेन्ट हो म र मेरो मम्मी चाहिँ पछाडि गाडीको पछाडि भागमा उभिरहेका थियौँ अनि एकजना बुढो जस्तो एकदमै बुढो मान्छेले चाहिँ मलाई के भन्नुभयो भने नानु यता आऊ सिट खाली छ यता आएर बस म तिमीलाई सिट मिलाइदिन्छु भन्नुभयो अनि मेरो मम्मीले पनि विश्वास गरेर जाऊ उता अगाडि भनेर यस्तो कुरा गर्नुभयो र अगाडि गएपछि चाहिँ उहाँले के गर्नुभयो भने मेरो दुइटै छातीमा चाहिँ यसरी हात राख्नुभयो छातीमा हात राखेर चाहिँ उहाँ बाहिर निस्किनु भयो उहाँको मैले एकचोटि मैले यसरी फर्केर फेस पनि हेर्न सकिनँ त्यति बेला म यस्तो फ्रिज भएको थिएँ र यो कुरा चाहिँ मैले त्यति बेला मेरो मम्मीलाई पनि भन्न सकिनँ किनभने मलाई चाहिँ मेरै गल्ती होला जस्तो लागेको थियो त्यो बेलामा नमस्कार मेरो नाम ममता पाण्डे म चाहिँ के अरे मेरो बाबा हस्पिटलाइज हुनुहुन्थ्यो कि त्यतिखेर अनि बेलुकाको टाइममा खाना लिनलाई भनेर आइरहेको थिएँ अनि त्यतिखेर एकदम गाडी प्याक थियो कि जब सब मान्छेहरू गाडीमा झुन्निएर बसिरहेको थियो भनौँ न अनि म चाहिँ एउटा सामानमा यस्तो अडेस लाएर बसिरहेको थिएँ कि मैले चाहिँ सोचेँ कि उसको सामान होला अनि मलाई उसले चाहिँ धकिलिरहेछ मेरो साइडमा आइरहेछ सोचिरहेको थिएँ कि तर उसले चाहिँ मलाई इन्टेन्सनली नै मेरो चाहिँ ब्रेस्टमा छोएर मेरो पछाडि चाहिँ टच गरिरहेको थिएँ कि अनि त्यतिखेर चाहिँ मैले डाइरेक्टली नै यस्तो मेरोमा टच गरिरहेछ भने मैले बसमा सबजनासँग ठुलो ठुलो स्वरले कराएँ अनि त्यतिखेर चाहिँ मैले त्यो मान्छेलाई त्यहीँबाट ऊ चाहिँ जहाँ चढेको थियो त्यहीँबाट चाहिँ निकालेँ कि मित्रहरू तपाईँहरूको कुरा सुन्दै गर्दा त यस्तो अनुभूति पो नि भिडभाडमा भन्दा त बरु सुनसानमै पो बढी सुरक्षा हुन्छ कि जस्तो मान्छे नै मान्छे भएको ठाउँमा भनेर ढुक्क भएर जान त
नसकिने पो रहेछ. कसले कताबाट कसरी छोइदेला भनेर डर बोकेर हिँड्नलाई कति गाह्रो भइरहेको होला. यो देशमा महिला त्यसो भए सुरक्षित चाहिँ कहाँ छन् त? घरभित्र या घर बाहिर जहाँ पनि जतिखेर पनि हिंसाको जोखिम बोकेर हिँड्दै गर्दा कस्तो महसुस हुन्छ? सार्वजनिक स्थलमा महिलाहरूले भोग्ने यौनजन्य दुर्व्यवहार सही नसक्नु छ. दुई हजार 76 साल पुसको अन्तिम साता ललितपुरको लगनखेल सडकपेटीमा व्यापार गर्ने एक महिला सामान लिन लगनखेलबाट न्युरोड जान बसमा चढिन्. बिहानको समय एक्ली महिला बसमा भेटेपछि बसका चालक र सहचालकले नै उनीमाथि यौन दुर्व्यवहार गरे र मोबाइल समेत नियन्त्रणमा लिए. त्यसको ठिक एक वर्ष अघि काठमाडौँमै एउटा माइक्रो बसमा एकजना युवकले बसको सिटमा बसिरहेकी एउटी युवतीमाथि गरेको अश्लील हरकतको भिडियो सामाजिक सञ्जालमा भाइरल नै बन्यो. सामान्यतया मानिसहरू भिडभाड हुने ठाउँ विद्यालय, बाटोघाटो, कार्यालय, पार्क, सार्वजनिक यातायात जस्ता कुरा सार्वजनिक स्थलमा पर्छन्. यिनै सार्वजनिक ठाउँहरू अत्याधिक मात्रामा यौन दुर्व्यवहार हुने स्थल बनेका छन्. मुलुकी अपराध संहिता अनुसार सार्वजनिक स्थानमा यौनाङ्ग देखाउनु वा कसैलाई अश्लील गाली गलौज गर्नु दण्डनीय अपराध हो. 10 वर्षभन्दा माथिको व्यक्तिले स्वास्थ्य विज्ञान वा चिकित्सा सम्बन्धी उपचार प्रयोजनका लागि बाहेक सार्वजनिक स्थानमा अश्लील क्रियाकलाप वा व्यवहार गर्न, यौनाङ्ग देखाउन तथा अश्लील इसारा गर्न नहुने कुरा हाम्रो कानुनमा प्रष्टसँग उल्लेख छ. यस्तो कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ. तर पनि हामी हिँड्ने बाटोघाटोमा होस् या सवारी साधनमा वा एकछिन थकाइ मार्न सुस्ताउने पार्क चौतारीहरू यौनजन्य दुर्व्यवहारका अखडा जस्तै भइरहेका छन्. गत वर्ष लकडाउन अघिका 3 महिना पुष, माघ र फागुनको काठमाडौँ उपत्यकाको तथ्याङ्क हेर्ने हो भने महानगरीय प्रहरी परिसरले 540 जनालाई सार्वजनिक यातायातमा यौनजन्य दुर्व्यवहार गरेको अभियोगमा पक्राउ गरेको थियो. गुरुजीको अगाडि नै अगाडिको सिटमा एकजना जेन्ट्स र म छोरा मान्छे र म थियौँ. त्यसमा चाहिँ यसरी अब हात यसरी बाँध्दाखेरि चाहिँ त्यो मेरो छेउमा बसेको छोरा मान्छेले चाहिँ यसरी साइडबाट यसरी हात छिराएर औँलाले चाहिँ अब पिन्च गरे जस्तो त्यो भयो. अनि मैले थाहा पाएर चाहिँ फर्स्टचोटि चाहिँ यसरी हात हटाएँ. त्यसपछिबाट चाहिँ अर्कोचोटि पनि फेरि यसरी गर्दाखेरि चाहिँ मैले आवाज उठाएँ क्या. केटा मान्छे छेउमा बसिरहेको थिएँ होइन, अनि त्यस पछाडि म चाहिँ यसरी उसको छेउमै यसरी झुन्डेर यसरी झुकेर बस्नुपर्ने थियो. यसरी हात माथि समाएर अनि त्यति बेला चाहिँ त्यसले मेरो यहाँ मेरो माथि माथि उसमा हात पुर्याउन लागेको रहेछ क्या त्यसले. अनि मैले देखिहालेँ होइन, ठ्याक्कै यसरी पुर्याउन लागेको रहेछ. अनि त्यसमा के गरेको भनेर मैले भनेँ होइन. अनि त्यस पछाडि होइन होइन केही भएन केही होइन भनेर अनि मैले चाहिँ म एकदम रिस उठ्यो मलाई. अनि त्यसपछि म कराएँ होइन. अनि कराएपछि अनि त्यसो सबै गाडीको मान्छेहरू पनि कराएपछि अनि त्यो मान्छेलाई खलासीले उ गरिदियो क्या, झारिदियो. एक्चुली मैले बाटो बिर्सेको अनि गोदावरीको गाडी पो पक्रेछु धोकाले. त्यसको चाहिँ गुरुजी हुनुहुन्थ्यो नि, त्यसको त्यो एउटा हुन्छ नि कन्डक्टर जसले त्यो गर्छ, त्यसले नै मलाई असहज तरिकाले छोएको थियो. तर त्यहाँ एउटा लेडी हुनुहुन्थ्यो, सी हेल्प मी आउट. अनि उहाँले चाहिँ भित्र छिराउनु भएको थियो मलाई, अनि यसरी त्यो भएको थियो. तर यो कमन कुरा छ गाडीमा, जुन पहिला पनि मैले एक दुईपल्ट फेस गरेको, अनि हाम्रो तराईतिर पनि मैले फेस गरेकै कुरा हो यो. अनि मैले ढोकामा यसरी उभिएको थिएँ है, सामान दिएर मैले त पहिले पनि यहाँ हान्यो, फेरि लाति लाने यता के गर्नुभएको, यो चाहिँ भिड भएर के हान्यो, फेरि यस्तो लातारे यस्तो गरेँ. पछि हुँदा हुँदै यहाँ हान्यो कि. अनि म त कस्तो रिस उठेँ, बल्ल बल्ल यस्तो गरेर चप्पल, हामी त अब त्यो बेलामा चप्पल लाउँछ, चप्पल फुगालेर गालामा डिम हान्यो, हात फुक्क भनिदियो त एक मुख बढी थुकै थुए रला भयो. के भयो भन्नुभयो सबैले. मैले त भन्यो नराम्रो सब त हानिदियो मैले त है. तपाईँ कहाँसम्म जाने त्यहाँसम्म म पुऱ्याइदिन्छु, मेरो स्वयम्भूसम्म जाने रुट हो भनेको. म उतै जाने, म यस्ता हो, रमाइलो गर्नुपर्छ भन्नुभयो कि उहाँले. अनि त्यस पछाडिबाट उहाँलाई चाहिँ मैले
होइन भाइ कस्तो रमाइलो भनेको उसले ठ्याके मलाई यसरी हातमा यस्तै यस्तोमा हात राखेको अनि मैले भने होइन भाइ त्यस्तो नगर्नुहोस् म भनेको एउटा गाडी चलाइरहेको छु अब भोलि भरे केही एक्सिडेन्ट पऱ्यो भने कति समस्या हुन्छ होइन मैले भने अनि त्यसबाट उहाँले अन्त होइन रमाइलो गर्ने भने फेरि मलाई यहाँ बस पार पुग्दा यहाँ तान्नुभयो क्या उहाँले अनि त्यस पछाडि मैले ब्रेक हाने पछाडिको गाडीले हर्न बजाए भयो अनि मैले पुलिसलाई फोन गरेँ सयमा अनि पुलिसहरू आउनुभयो उहाँलाई अनि यो यहाँ यता एउटा चौकी रहेछ त्यहाँ लानुभयो सय गेटमा म चाहिँ प्लस टू पढ्थेँ अनि कति 12th क्लासमा थिएँ अनि घर जाने बेला एकदमै प्याक हुन्थ्यो गाडी हाम्रो कलेजले चाहिँ गाडीको हल्का फेसिलिटिज दिएको थिएन अनि त्यो दिन चाहिँ हल्का धेरै नै प्याक थियो गाडी अनि म चढेँ त्यो गाडीमा एक्लै मेरो साथीहरू त्यो दिन कलेज आएको थिएनन् अनि म जाँदाखेरि एउटा बुढो मान्छे करिब 40 इयर्सको होला उहाँ अगाडि आउन खोज्नुभयो अनि मैले हल्का सरी दिएँ अनि उहाँ मातिएको हुनुहुन्थ्यो सायद जाड रक्सीको कारण उहाँ अगाडि आउन खोज्नुभयो अनि मैले हल्का उता जानुहोस् भनिदिएँ फेरि त्यो बसको उसले गर्दाखेरि बस हल्लिएको कारण उहाँ अगाडि आउनुभएको भन्था नि तर उहाँ अगुवाई गर्नुभयो अनि त्यसपछि साइडमा बसेको दाइले उहाँलाई अलि उता सरिदिनुहोस् न नानुलाई गाह्रो भयो भन्नुभयो त्यही पनि उहाँले मान्नु भएन अनि पछि मलाई एउटा आन्टीले सिट छोडिदिनु भयो र म त्यही पछि साँझ पखमा अझ बेसी भिड हुने हुन्छ गाडी नपाउने हुन्छ त्यहाँ चाहिँ यस्तो पुरुषहरू पनि भेटेँ मैले जसले चाहिँ केही कुराको परवाह नै नगरिकन मेरो प्राइभेट पार्ट्सहरूमा छुने मेरो नम्बर माग्ने मलाई असल कुराहरू पछाडि आएर बोल्ने अझ कति यतिसम्म घिनलाग्दो व्यवहारहरू पनि मैले देखेको छु डर लाग्छ गाडीहरूमा हिँड्न हामीले सातजना महिलालाई सोधेका थियौँ सातैजनाले आफूले दुर्व्यवहार भोगेको बताउनु भयो हामीले कुरा नगरेका सातको अर्को 70,000, 770,000 पनि हुनसक्छ नि उनीहरूको अनुभव योभन्दा फरक होला आउनुहोस् स्टेजमा संवाद गरौँ समाइरा श्रेष्ठ एलिजा ढकाल र उषा किरण तिमल सिन्हासँग तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद निरन्तर कार्यक्रमहरूमा सहभागी भइरहनुहुन्छ घरबाट जाँदै गर्दाखेरि कतिको ढुक्कले जानुहुन्छ तपाईँ आफैले चाहिँ कुनै व्यक्तिगत रूपमा कुनै बेलामा भोग्नु भयो यस्तो कुरो बालाजुबाट माइक्रो चढेर सरस्वती क्याम्पस जाँदै थिएँ कसैले मेरो यता पछाडिबाट हात ल्याउँदै थियो तिमी गलत गर्दैछौ कति बेला कुटा खान्छौ है भनेर भने त्यसपछि ऊ पछि हट्यो त्यसपछि यो नयाँ बजारसम्म पुग्दा फेरि उसले त्यो हर्कत दोहोऱ्यायो त्यसपछि मैले आफ्नो जुत्ता फुटालेर गोदेँ त्यस पछाडि त्यो माइक्रोमा भएका सबै मान्छेहरू चाहिँ माइक्रोमा भिडभाड हुन्छ यस्तो हुनसक्छ भनेर भन्दै थिएँ ती मान्छेहरूलाई पनि मैले भिडभाड कस्तो हुन्छ जस्तो जानी नजानी छोएको कस्तो हुन्छ र इन्टेन्सनली छोएको कस्तो हुन्छ म जान्दछु म तपाईँहरू सबैलाई पुलिसकोमा लान्छु यो ट्राफिकलाई यो गाडी रोक्न लाउँछु त्यसपछि त्यो माइक्रोको ड्राइभर पनि म विरुद्ध नै बोल्दै थियो त्यो मान्छे चाहिँ माइक्रोबाट ओर्लेर भाग्यो एलिजाजी तपाईँ कार्यक्रमहरूमा निरन्तर गइराख्नुहुन्छ उहाँले जस्तै हिसाब किताब गर्नुपर्ने अवस्था कुनै बेला आएको छ कि छैन त्यस्तो धेरैचोटि नै आछ होइन हरेक ठाउँमा अब आन्दोलनदेखि लिएर कलेजहरूमा प्रोग्रामहरूमा जाँदाखेरि पनि त्यस्ता हिंसाहरूको महसुस चाहिँ अनुभूति चाहिँ गर्नुपर्छ सार्वजनिक स्थलमा तपाईँहरूले भोगिरहनु भएका कुरासँग सम्बन्धित छौँ तपाईँ आफ्नै अनुभव या साथीभाइको अनुभव सहनुभएको प्रतिवाद गर्नुभएको त्यो पनि भनिदिनु रत्नराज्य लक्ष्मी क्याम्पसमा पढ्दाखेरि होइन म माथि गइरहेको थिएँ भर्याङ चढेर कोही पनि थिएन त्यहाँ चाहिँ म एक्लै हिँडिरहेको थिएँ अनि दुई तिनजना केटाहरू यस्तो हिँडिरहेको रहेछ अनि एकजना केटा मसँग ठोक्यो कि अनि हिँड्दाखेरि त नर्मली हिँड्दाखेरि त ठोकिहाल्छ नि यसमा ठुलो कुरा के लिनु भनेर म अलि अगाडि गएको थिएँ अनि उनीहरू हाँस्न थाले होइन हाँसेपछि मलाई एकदमै धेरै नराम्रो फिल भयो कि एउटा केटी भनेर हेपेको हो कि जस्तो फिल भयो होइन अनि तिमीले मलाई धक्का ल्याऊ जानी भनेर भनेको अनि हो के गर्छौ भने उसले मलाई यसरी नै भन्यो हो के गर्छौ भनेर भन्यो होइन अनि अलि पर थियो अनि मैले उसको सर्टमा तानेर आइज म तँलाई प्रिन्सिपलको क्लास अफिसमा लिएर जान्छु अनि प्रिन्सिपललाई गएर भन् के गरिस् तैँले भनेर के यस्तै ह्यारेस गर्न आउँछस् जिस्काउन आउँछस् महिलाहरूलाई भनेको म जिस्काउन आउँछु उसले त्यस्तै भन्यो होइन अनि मैले तानिसकेपछि उसको साथीहरूले चाहिँ के भन्यो भने होइन छोडिदिनु अब यस्तो कुराहरू भइरहन्छ अब उसले आइन्दा यस्तो गर्दैन भनेर एकदम धेरै रिक्वेस्ट गरेपछि म चुप लागेको थिएँ तपाईँले प्रतिवाद गरिसकेको भोलि पर्सिपल्टतिर
उनको या अरु साथीहरुको व्यवहार के रह्यो उसको साथीहरु चाहिँ मसँग राम्रोसँग बोल्नु हुन्थ्यो हैन जो चाहिँ मलाई धकालेर हिनेको थियो ऊ चाहिँ म हिनेको बाटो कहिले पनि हिनेन के समयराजी तपाईको अनुभव उहाँहरुको भन्दा के भिन्न छ या उस्तै छ लकडाउन भन्दा अगाडिको कुरा हो त्यतिखेर चाहिँ म छमेल एरियाबाट चाहिँ मेरो एउटा सानो मिटिङ सकाइसकेपछि चाहिँ म घर फर्किने क्रममा थियो घर फर्किने क्रममा चाहिँ दुई तिनजना मान्छेहरू आएर चाहिँ मलाई सोध्नु भयो क्या जाने हो भन्नुभयो मैले अनेस्टली भन्नुपर्दाखेरि मैले बुझेको थिएन म चुप लगाएर बसेँ अनि अलिकति नेगेटिभ नै लाग्यो बिकज उहाँहरूको बोल्ने शैलीले अलिकति नेगेटिभ लाग्यो मैले प्रतिक्रिया नदिइसकेपछि चाहिँ उहाँहरूले फेरि भन्नुभयो के अरे कति हो तिम्रो रेट भनेर भनिसक्नु भएपछि चाहिँ मलाई ट्रिगर भयो ओके दिस इज वाट पिपल टक अबाउट दिस इज वाट माई ट्रान्स वुमन फ्रेन्ड्स टक अबाउट भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या अनि मैले भने उहाँलाई म सेक्स वर्कको लागि बसेको होइन भनेर भने उहाँले अनि छट यो छक्काहरू बनेकै सेक्स वर्कको लागि त हो नि भन्ने जस्तो कुरा गर्नुभयो त्यसपछि चाहिँ मेरो एकदमै आई वाज लाइक हाइपर अनि म चाहिँ पुलिस केससम्म नै जान्छु भनेर मैले उहाँहरूलाई समात्न त सकिनँ तर म पुलिस स्टेसनमा गएँ पुलिस स्टेसनमा गएपछि चाहिँ भने उहाँहरूलाई यस्तो यस्तो केस भयो यस्तो यस्तो इन्सिडेन्ट भयो मसँग छमेल एरियामा को हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त थाहा भएन तर यो कुराले चाहिँ मलाई एकदमै गाह्रो भयो अब मैले सहयोग लिने कता त प्रहरीको कुरा चाहिँ के भयो भन्दाखेरि त किन त्यहाँ थिस् त 10:30 बजे प्रहरीको त्यसपछि तपाईँलाई समर्थन गर्ने साथ दिने भन्दा उल्टै तपाईँलाई चाहिँ मलाई नै त्यसपछि तपाईँले के भन्नुभयो ममा त्यति धेरै कन्फिडेन्ट थिएन कि अब म के गर्ने मलाई झन् कस्तो फिल भयो भन्दाखेरि एकदम हेल्पलेस फिल भयो क्या जहाँ चाहिँ म हेल्प दिन गएको त्यही ठाउँबाट चाहिँ मलाई हेल्पलेस फिल भइसकेपछि चाहिँ एकदमै मलाई हुन्छ नि उहाँले भन्नुभएको जस्तो मेन्टली अब इमोसनल्ली पनि मलाई एकदमै गाह्रो भयो क्या अब त फिजिकल हरासमेन्टको केसहरूभन्दा पनि मेन्टल हरासमेन्ट र इमोसनल्ली चाहिँ तपाईँलाई कति हरास गरिन्छ भन्ने कुराहरू चाहिँ मलाई फिल हुन थाल्यो अनि त्यहाँदेखि चाहिँ मलाई एकदमै गाह्रो हुन थाल्यो कि म आफै गलत रहेछु क्या अरे भनेर चाहिँ अब 10:30 बजे चाहिँ छमेल एरियामा हिँड्नु हुँदैन होइन एकजना छोरा मान्छे चाहिँ रातभरि हिँड्नु हुन्छ भने चाहिँ एकजना छोरी मान्छे अथवा एकजना ट्रान्स वुमन चाहिँ 10:30 बजे हिँड्नु चाहिँ एउटा गलत हो भन्ने कुरा चाहिँ आफूले आफूलाई नै भनेर थमथमायो राजनीतिमा लाग्ने महिला र आम महिला यो भोगाईहरू फरक फरक हुन्छन् उषाजीहरूले चाहिँ जस्तो आम महिलाहरू सबैको आफ्नो प्रोफेसन त भइहाल्छ जस्तो घर सम्हाल्ने महिलाहरूको पनि आफ्नै खालको अनुभव हुन्छ अब प्रोफेसन अनुसार फरक फरक हुनसक्छ तर आम रूपमा हामीले समाजमा जस्तो खालको तथ्याङ्क पाएका छौँ नि जस्तो खालको हाम्रो समाज व्यवस्था छ जस्तो राज्य व्यवस्था छ नि जस्तो के भने यति धेरै सार्वजनिक सवारीहरूमा यातायातहरूमा अथवा सार्वजनिक स्थानहरूमा महिला हिंसा यौन हिंसा हुन्छ भने हामीले चाहिँ सार्वजनिक सवारीको गुणस्तर सुधार्नेतिर हामी लाग्यौँ त हाम्रो राज्य व्यवस्था लाग्यो त लागेन नि खास गरी अघि किशोरीहरूले अनि हाम्रै अनुभव पनि सार्वजनिक यातायातमा धेरै ह्यारेसमेन्ट भएको घटनाहरू छ आफूमाथि भएको दुर्व्यवहारलाई प्रतिवाद गर्नलाई कैयौँ महिलाले नसकिरहेको हामी तत्काल प्रतिवाद गर्न नसकिरहेको सक्ने बनाउनलाई कसो गर्ने होला यो भनेको बहसको विषय हो यसलाई बहसमा ल्याउन पर्यो महिलाहरूमाथि किन हिंसा हुन्छ भन्ने कुरा उनीहरूलाई बुझाउन सक्यो भने यो गलत हो भन्ने कुरा चाहिँ रियलाइज गराउनु पर्यो र यो गर्न हुँदैन भन्ने कुरा रियलाइज गराउनु पर्यो त्यसको लागि चाहिँ बहस चलाउने हो जो मेरो वरिपरि पुरुषहरू हुनुहुन्छ उहाँको त हिंसा उहाँको हिंसा गर्ने मानसिकताबाट उहाँहरू अलिकति उन्मुक्त हुनु पर्यो नि त त्यसको लागि तपाईँको समुदायमा रहनुभएकाहरूको अपेक्षा यी मुद्दाहरूलाई हल गर्नलाई यसरी जाउँ भन्ने बारेमा के छ हामी आफैमा पनि त्यो बलात्कारीपना चाहिँ छ कतै न कतै यस्तो हामी आफैले चाहिँ रियलाइज गर्न जरुरी छ यौन दुर्व्यवहारको विषय केवल महिलाको मात्रै विषय होइन सबैको चासो र सरोकारको विषय हो कार्यक्रम महिनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ हामी आउनेछौँ केही बेरको विश्रामपछि कार्यक्रममा सहभागिताको लागि एलिजाजी उषाजी समयराजी तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद यो देश ठुलो मित्रहरू ब्रेकपछि कार्यक्रममा स्वागत छ विद्यालयलाई हामी दोस्रो घर भन्ने गर्छौँ हामी आफ्ना केटाकेटीलाई नै विद्यालय पठाउँदै गर्दा सुरक्षित हुन्छन् भनेर ढुक्क हुन्छौँ तर हाम्रा नानीहरू विद्यालयमा सुरक्षित छन् त
आउनुस् पढ्न गएका हाम्रा बालबालिकाहरू पढाउनेहरूको दुर्व्यवहारले कतिसम्म सताइएका छन् भन्ने एउटा दृश्य झापाको हेरौँ। तीन सन्तानकी आमा सीता कार्की गुरुङ जीवनयापनको क्रममा चितवनको चण्डी भन्ज्याङबाट झापाको केर्खा पुगेकी छिन्। 13 वर्षदेखि केर्खामा बसिरहेकी सीताका श्रीमान भने रोजगारीकै लागि विदेशमा छन्। सीता स्वयं पनि छोराछोरी पाल्न र पढाउन घर निर्माण भइरहेको ठाउँमा मजदुरी गर्छिन्। सीताकी छोरी सरस्वती गुरुङ केर्खा स्थित शहीद धर्मभक्त माविमा कक्षा 9 पढ्छिन्। एक दिन अचानक छोरी विद्यालय जान मानिनन्। सरस्वतीले आमासँग अर्कै विद्यालयमा पढ्छु भनेर गनगन गर्न थालिन्। सीता गुरुङले छोरी विद्यालय जान नमान्नुको खास कारण पछि मात्र थाहा पाइन्। विद्यालयमा शिक्षकबाट यौन दुर्व्यवहार हुने गरेका कारण छोरीले विद्यालय जान मानेकी थिइनन्। विद्यालयमा यौन दुर्व्यवहारमा पर्ने सरस्वती एक्लै भने थिइनन्। धेरै बालिकाले कक्षा कोठामै शिक्षक शालिकराम पोखरेल र शिव भट्टराईले यौन दुर्व्यवहार गरेको आरोप लगाए। घटना सार्वजनिक भएपछि विद्यालयले शिक्षकलाई माफी मगाएर घटना सामसुम पार्न खोजेको थियो। तर पीडित बालिकाका तर्फबाट अभिभावक गीता राईले प्रहरीमा उजुरी दिएपछि शिक्षक पोखरेल भने पक्राउ परे। अब अर्को विद्यालयको कथामा जाउँ, जहाँ शिक्षकले गरेको यौन दुर्व्यवहारको घटनामा विद्यार्थीले आवाज उठाएपछि विद्यालयले विद्यार्थीलाई साथ दियो। काठमाडौँ उपत्यका भित्रै ललितपुरको चाङ्गाथलीमा पर्छ नारायण आधारभूत विद्यालय। यो विद्यालयमा करिब 150 विद्यार्थी पढ्छन्। 2076 साल फागुन 1 विद्यालय परिसरमा राखिएको उजुरी पेटिकामा एउटा चिठी भेटियो। चिठीमा 3, 4, र 5 कक्षामा पढ्ने छात्राहरूले आफूहरूमाथि एकजना शिक्षकबाट पटक पटक यौन दुर्व्यवहार हुने गरेको उल्लेख गरेका थिए। चिठीमा पीडित विद्यार्थीले सामाजिक विषय पढाउने सरले धेरै पटक गलत छुवाईसहित दुर्व्यवहार गरेको गुनासो लेख्दै सामूहिक हस्ताक्षर समेत गरेका थिए। बाल क्लबको सबै टिमले चाहिँ यहाँ एउटा कम्प्लेन बक्स हाम्रो राखेका थियौँ। त्यो कम्प्लेन बक्स चाहिँ हामीले दिन बिराइ बिराइ चेक गरेका थियौँ। त्यसैले त्यसमा एउटा लेटर पनि थियो। एक त्यो दिन चेक गर्दाखेरि एउटा लेटर थियो। त्यो लेटर हामीले अब हाम्रो बाल क्लबको अब टिमहरू राखेर अनि पढ्दाखेरि चाहिँ अनि त्यस्तो थाहा भयो। र त्यो साँचो हो कि होइन भनेर जान्नको लागि हामीले स्टुडेन्टलाई सोध्यौँ। अब स्टुडेन्टहरूले पनि अब त्यस्तो नै अब त्यही अनुसारको उनीहरूले बयान दिए। विद्यार्थीको उजुरी आउनुभन्दा केही दिन अघि मात्रै विद्यालयले बाहिरबाट विज्ञ बोलाएर असल तथा खराब छुवाईबारे सचेतना कक्षा समेत सञ्चालन गरेको थियो। यहाँ हेल्थ पोस्ट छ नजिकै, अनि त्यतिखेर त्यो के गुड टच ब्याड टचको बारेमा नि पढाइराखेको थियो। त्योभन्दा 7 अगाडि नै हुनुपर्छ। शिक्षा पाउनु भएको छ, सबैजनाले शिक्षित हुनुहुन्छ, यस्तो शिक्षित समाजमा नि यस्तो कामहरू हुन्छ भने त त्यो त राम्रो मानिँदैन, कसैले पनि राम्रो मान्दैन। अब यो सकेसम्म नलुकोस् नै, लुकाउनु हुँदैन। लुकाउनु त एउटा पाप अपराधै भइहाल्यो नि। विद्यालय मात्र होइन, सार्वजनिक स्थल लगायतका सबै ठाउँमा यौन दुर्व्यवहारका घटना हुने गरेका छन्। कतिपय अवस्थामा इज्जत जाने डरले यस्ता घटनालाई कार्यस्थल वा समाजमा लुकाउनतिरै जोड दिइन्छ। तर प्रधानाध्यापकले विद्यालयमा भएको यौनजन्य दुर्व्यवहारको घटनामा कानुनी उपचारको बाटो रोज्नुलाई साहसिक काम भन्नुहुन्छ विद्यालयका सहप्रधानाध्यापक
पारू खनाल टचरी सहयोगको अवस्थामा पनि उहाँले चाहिँ त्यसलाई प्रस्फुटन त गराउनु भयो नि त हैन अब विद्यार्थीले हामी यसरी चाहिँ पीडित भयौं हामीलाई यस्तो भयो भनेर उहाँहरूले जुन घटना दर्शाउनु भयो त्यही घटनाको अनुसार हेडमिसले त अगाडि फरवर्ड त गर्नुभयो त्यो नै ठूलो कदम भयो घटनाका मुख्य आरोपित शिक्षक केही दिन प्रहरी हिरासतको बसाइपछि यतिबेला निलम्बनमा छन् मुद्दा अदालतसम्म पुगेको छ पीडित विद्यार्थी र अभिभावक अदालतबाट न्याय पाइने आशामा छन् गुरु भनेको अभिभावक मान्ने हाम्रो संस्कार छ भगवान नै मान्ने संस्कार छ हामीले हाम्रो केटाकेटीलाई त्यही पनि सिकाएका हुन्छौँ गुरुलाई शङ्का गर्नुहुन्न गुरुहरूले हामीलाई ज्ञान दिनुहुन्छ त्यो सिकाइरहेका हुन्छौँ नि जीवनको बाटो देखाउनुहुन्छ उहाँहरूले भनेर त्यसैले आफूमाथि भएको दुर्व्यवहारको बारेमा बोल्न नानीहरूलाई सजिलो छैन कतिलाई त आफूमाथि दुर्व्यवहार भइरहेको छ भनेर थाहा नहुन पनि सक्छ थाहा हुँदा पनि हाम्रा स्कुल कलेजमा यस्ता दुर्व्यवहारका घटना सुनिदिन र कारवाही गर्नका लागि संयन्त्रहरू छैनन् आज हाम्रो स्टुडियोमा केही साथीहरू हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ आउनुहोस् उहाँहरूसँग केही संवाद गरौँ तपाईँले स्कुलमा असल र खराब छुवाईको बारेमा केही सिक्न पाउनुभयो या स्कुलमा केही सिकाइएको छ हामीलाई चाहिँ विद्यालयमा गुड इन्टेन्सनवाला टच र ब्याड इन्टेन्सनवाला टच चाहिँ हामीलाई सिकाइएको छ टच गर्दाखेरि हामीलाई राम्ररी स्याबबास भनेर हामीलाई आई टु आई कन्ट्याक्ट गरेर राम्ररी टच गर्न सक्छ भन्ने चाहिँ वी क्यान अन्डरस्ट्यान्ड त्यो चाहिँ राम्रो हो भनेर तर जब त्यो हात कतै चिप्लिन खोज्छ जब त्यो हातले हामीलाई यहाँ छुँदा छुँदै कतै हाम्रो प्राइभेट पार्टतिर जब त्यो चिप्लिन खोज्छ अनि आई कन्ट्याक्ट चाहिँ अलि तलतिर हुन्छ नि हाम्रो आँखामा त्यो मान्छेले हेरेको छैन वा हामीलाई अलि नराम्ररी हाम्रो प्राइभेट पार्टतिर हात हाल्न खोज्छ भने चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड त्यसैलाई चाहिँ हामीले ब्याड इन्टेन्सन वाला टच भन्न सकिन्छ भनेर हामीलाई बुझाइएको छ आई एक्सपिरियन्स ब्याड टच एन्ड आई डिडन्ट नो अबाउट इट इफ आई हेड नोन द्याट आई वाज अ विक्टिम अफ ब्याड टच ओर हरसमेन्ट वेन आई वाज इन क्लास 4 देन आई वुड हेभ सोन माई रिजनमेन्ट राइट देयर बट आई डिडन्ट नो अबाउट इट अन्टिल आई रिच क्लास 7 आई वाज टोल्ड अबाउट इट एन्ड आई फिल सो एङ्ग्री द्याट समबडी एक्सप्लोइटेड मी आई वेन्ट टु अ शपिङ मल इन बौद्ध एन्ड आई वाज ट्राइङ अन सम क्लोज एन्ड सम गाई The shop owner tried to fit the clothes on me with literally touching my breast. And I didn't know about it. I was class 4. I was so small. I was with my mom. Mommy doesn't know about it. And yes, then the minute I realized it, I should have shown resentment. And I still go to that shop to see if the man is still there. Unfortunately for me and fortunately for him, he isn't there anymore. I should have shown resentment. यस्तो ब्याड टच भयो भने गलत छुवाई भयो भने चाहिँ त्यो आवाज लगेर राख्ने चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ के सिकाइएको छ मेरो नाम अन्तरा घिमिरे म एम्बिसन एकाडेमीबाट यदि हामीलाई कसैले पनि त्यसरी ब्याड टच ब्याड इन्टेन्सनले यदि हामीलाई छुन खोज्यो वा इफ दे ट्राई टु डु समथिङ देन हाम्रो स्कुलमा स्पेसिफिक कमिटी नै नभए पनि हाम्रो टिचरहरू यस्तो कुरामा एकदम कम्फर्टेबल होइसिन्छ हामीसँग कुरा गर्न एन्ड वी क्यान इजिली गो एन्ड सेयर देम एन्ड उहाँहरूले पनि हाम्रै सपोर्टमा भनिसिन्छ हाम्रै जुन पोजिटिभ हो जुन जसको राम्रो कुरो हो त्यसलाई नै भनिसिन्छ ब्याड इन्टेन्सनले टच गरेको मान्छेलाई कहिले पनि सपोर्ट गरिसिन्न विद्यालयलाई शान्ति क्षेत्र मानिन्छ तर त्यही विद्यालय कुनै दिन बालबालिकाको लागि यातना गृह जस्तो बन्यो भने भोलिको हाम्रो समाज कस्तो भन्यो कार्यक्रम महिनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ एकैछिनको विश्रामपछि विश्रामपछि कार्यक्रममा स्वागत छ हामीले भन्ने गरेको काँचको पर्दा सिनेमा मोडलिङको क्षेत्र बाहिरबाट हेर्दा निकै रङ्गीन देखिन्छ सधैँ चर्चामा रहने मान्छे नै मान्छेले घेरिएको हुने नाम हुने प्रतिष्ठा हुने सबैले चिन्ने तर बाहिरबाट देखिए जस्तो मात्रै यो क्षेत्रको सग्लो तस्विर हो त चमचमाउँदो उज्यालोका बीच यो क्षेत्रका महिलाहरू कतिको सुरक्षित महसुस गर्छन् आउनुहोस् पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र कलाकार सुरक्षा पन्तसँग संवाद गरौँ
तपाईँहरू दुवैजना सार्वजनिक जीवनमा हुनुहुन्छ, आफ्नो बेग्लै परिचय बनाउनु भएको छ, सार्वजनिक स्थलमा हुने यौनजन्य दुर्व्यवहार, यसबारेमा तपाईँको अनुभव के छ? हामी पनि हरासमेन्टको पार्ट भइरहेकै हो सानैदेखि, सानोतिनो घटनाहरूबाट, जस्तै अहिले सम्झिँदाखेरि सानो हुँदाखेरि बाइकबाट स्वाट्ट पास भएर दुईजना केटाहरू म बाटोमा हिँडिरहेको थिएँ, मेरो छातीमा हात राखेर हिँडेको घटनादेखि लिएर मेरा केही सिनियर दाईहरू जसले म तिमीलाई सिकाइदिन्छु भनेर शिक्षकको रूपमा बिहेभ गरी गरी अलिकति नजिक हुन खोजेको घटनाहरू, अथवा क्लासमा शिक्षकहरूको असहज छुवाईहरूदेखि लिएर सिनेमा क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ विभिन्न हरासमेन्टको पार्टहरू चाहिँ भइरहेकै हो, त्यसबाट हामी पनि अछुतो चाहिँ छैन। सिनेमाकै कुरा गर्नु पर्दाखेरि चाहिँ तिमी एउटा यस्तो क्षेत्रमा छौ जहाँ चाहिँ यो सबै चिज चाहिँ तिम्रो काम हो, कामको पार्टहरू हो, सो यो चिज त भइरहन्छ होला नि, अथवा यो त तिम्रो अभिनय होला नि, अथवा यो त तिम्रो इट्स अ पार्ट अफ यर जब भने जस्तो चाहिँ त्यो कम्प्लेक्स अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो आर्ट क्षेत्रमा, सिनेमा क्षेत्रमा हुन्छ, फरक छुट्याउन नसकिने अवस्था, आइदर इट्स हरासमेन्ट अर इट्स अ पार्ट अफ जब। तपाईँले फिल्मी क्षेत्रमा लागिसक्नु भएपछि तपाईँले अघि भने जस्तै खालको सैद्धान्तिक कुराको व्यवहारिक अनुभव आफैले पनि भोग्नु पर्यो कुनै? अहिले एउटा पोइन्टमा आइसक्दाखेरि चाहिँ बल्ल एनालाइसिस गर्न सकिँदो रहेछ कि एक्सपिरियन्सले गर्दाखेरि। एउटा घटना सुनाउन चाहन्छु, जस्तै हामीसँग काम गर्न इच्छा गर्नुभएका कतिजना नन एक्टर्सहरू पनि हुनुहुन्छ जो विदेशमा बसिरहनु भएको छ, उहाँसँग अथाह पैसा छ, सो लेट्स बी अ पार्ट अफ अ म्युजिक भिडियो अर लेट्स बी अ पार्ट अफ मुभी म इन्भेस्ट गर्छु भनेर आउनुहुन्छ होइन। अनि त्यो टाइममा चाहिँ हामीसँग त्यो स्क्रिप्टमा भएका केही अलिकति संवेदनशील सिनहरू, बेड सिन हुनसक्छ, किस सिन हुनसक्छ, सेक्सुअल सिन हुनसक्छ, इन्टिमेट सिन हुनसक्छ, त्यो पर्फर्म गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो महसुस भएको अवस्थाहरू। अब त्यो जब हो कि त्यो हरासमेन्ट हो भन्ने कुराको एउटा कम्प्लेक्स सिचुएसन चाहिँ त्यहाँनिर आउँछ। बाहिरबाट हेर्दाखेरि चाहिँ इट्स अ पार्ट अफ जब जस्तो देखिन्छ होइन, तर त्यो व्यक्ति नन एक्टर भएको हुनाले उसले जे पनि गर्न सक्यो, उसलाई क्राफ्टको आइडिया हुँदैन, उसलाई शिल्पको आइडिया हुँदैन, उसलाई आर्ट अफ एक्टिङको आइडिया हुँदैन, सो ही क्यान बी अ पार्ट अफ द्याट बिजनेस इन्टेन्सनल्ली। यो चाहिँ हामी एज एन एक्टर हामीले फिल गरिरहन्छौँ कि यो चाहिँ हरासमेन्ट भइरहेछ है। यो एउटा इक्जाम्पल मात्रै दिएको मैले तपाईँलाई, यस्तो अन्य थुप्रै केसेसहरू हुन्छ। फर इक्जाम्पल, म अझै पनि मलाई सम्झना छ, म पहिलोचोटि सिनेमा क्षेत्रमा आउँदाखेरि मलाई कल आउँथ्यो अननोन व्यक्तिहरूबाट, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, सुरक्षाजी नमस्ते, म फलानु फलानु, तपाईँको रेट चाहिँ कति हो भनेर सोध्नुहुने कि, तपाईँ एक रात बिताएको कति लिनुहुन्छ भन्ने कुराहरू गर्ने। म त झसङ्ग हुने, अनि तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँ के भन्नुभएको भनेर सोद्धाखेरि, यो त नर्मल हो यहाँ, एभ्रिबडी डज दिस भन्ने खालको कमेन्ट्सहरू आउने कि। अनि त्यतिखेर आफूलाई आफ्नो पेसाप्रति झसङ्ग हुने खालको सिचुएसन कि, मेरो पेसा के यो पेसा हो त, यसरी चलिरहेको छ त भित्र भन्ने खालको क्वेसन, त्यतिखेर आफूलाई त थाहा हुन्छ कि म त्यो चिजको लागि आएको होइन, अथवा मेरो आर्ट त्यो चिजको लागि बनेको होइन भन्ने कुरा थाहा हुन्छ, त हामी उहाँलाई भन्न सक्छौँ कि तपाईँ नचाहिने कुरा गर्दै हुनुहुन्छ, यदि तपाईँ बढी बोल्नुहुन्छ भने चाहिँ मैले सम्बन्धित ठाउँमा चाहिँ कम्प्लेन गर्नुपर्ने हुन्छ, मसँग तपाईँको नम्बर छ है भनेर मैले भनिसकेपछि उहाँले फोन काट्ने अनि त्यसपछि कल नआउने सिचुएसन हुन्छ। तर यस्ता कलहरू कतिजनालाई आइरहेका होला। श्रृङ्खलाजी, तपाईँ आर्किटेक्ट इन्जिनियरिङ गर्दै गर्दाखेरि यो क्षेत्रमा आउनुभयो, मिस नेपाल भन्नुभयो त्यहाँको, त्यसपछि यहाँ आइपुगेको, यो दुईवटा पृथक श्रृङ्खला कतिवटाले भोगेको अनुभव के छन्? हुर्किराख्दाखेरि सबैजनाले आफ्नो एक्सपिरियन्स सेयर गरिसक्नुभयो, चार वर्षको उमेरदेखि सुरु भएर विभिन्न कालखण्डमा चाहिँ थरी थरीका हरासमेन्टहरू चाहिँ भोग्नु परेको छ। पब्लिक स्पेसकै कुरा गर्नुपर्दाखेरि घरबाट बाहिर निस्किने भने महिलाहरू कता हो त, एउटा विद्यालयमा शोषित हुनु परेको छ, आफ्नो छरछिमेकमा शोषित हुनु परेको छ, आफ्नो साथीभाइ बिच आफूले ट्रस्ट गरेको व्यक्तिबाट शोषित हुनु परेको छ, त्यसबाट अझै माथि उठ्दै जाँदा पब्लिक ट्रान्सपोर्टेसनमा शोषण हुनु परेको छ, मुभी थिएटरमा ब्याड टच भोग्नु परेको छ, यस्ता कैयौँ धेरै हरासमेन्टका श्रृङ्खलाहरू चाहिँ ब्याचमा पढ्दा कलेजसम्म आउँदासम्म पनि टुङ्गिएन, कति केसेसहरू त मैले प्रहरीसम्म पनि लानु परेकोसम्म पनि छ। यस्तो हजुर, त्यो चाहिँ आफ्नै विद्यालय कलेजकै एकजना सिनियरबाट थियो, मैले इन्ट्रेस्ट नदेखाइराख्दाखेरि पनि उहाँ चाहिँ अलिकति मोर फोर्सफुल्ली
मसँग धेरै बोल्न खोज्ने अलिकति नजिक आउन खोज्ने होइन मलाई चाहिँ मेन्टली एकदमै हरासमेन्ट भइरहेको थियो र त्यही कुरा चाहिँ फिजिकली पब्लिकली नै अब्युज र अपशब्द मा परिणत भएपछि चाहिँ मैले यो कुरालाई चाहिँ प्रहरीसम्म लानु परेको थियो. अब यी सबै कुराहरू चाहिँ मिस नेपाल हुनुभन्दा अगाडिका थिए. मिस नेपाल भइसकेपछि चाहिँ थ्याङ्कफुली है म एकदम थ्याङ्कफुल हुन चाहन्छु कि विशेष किसिमको सुरक्षा पनि पाएँ जस्तो लाग्छ. त्यो कुनै फिजिकल सुरक्षा नभए पनि एउटा टाइटलसँगै आएको सुरक्षा चाहिँ मैले महसुस गर्न पाएँ. तर आज म यहाँ चाहिँ मिडिया फिल्डको प्रतिनिधि पात्र भएर उभिराख्दाखेरि चाहिँ ग्ल्यामर फिल्ड चाहिँ एउटा एकदमै लोभलाग्दो फिल्ड हो. स्पेसली यङ नानीहरू चाहिँ दिदी मलाई पनि मिस नेपाल हुनु छ भनेर भन्नुहुन्छ कि अनि सपना नै उहाँको लाइफको बिगेस्ट सपना नै मिस नेपाल हुनु छ अथवा मोडलिङ गर्नु छ मलाई म्युजिक भिडियोमा मुभिजमा आउनु छ भन्ने उहाँहरूले सपना देखिराख्दाखेरि चाहिँ त्यो सपनालाई क्यास गरेर चाहिँ अब्युज हुने श्रृङ्खला चाहिँ एकदमै धेरै छ. यो लोभ देखाइने अब ठुलो पर्दामा ल्याइदिने लोभ अथवा कुनै एउटा पेजेन्ट जिताइदिने लोभ को लागि चाहिँ उहाँहरूलाई चाहिँ अनैतिक क्रियाकलापको लागि अप्रोच गरिने त्यो रूपले हेरिदिने र आफू यही फिल्डको भइराख्दाखेरि चाहिँ दिदीलाई भन्नुभयो जस्तै म माथि पनि कहिलेकाहीँ त्यस्तै दृष्टिकोणहरू चाहिँ आउने जुन चाहिँ धेरै मेहनतले त्यो छाड्दै छाड्दै लगेर हामी यहाँ आइपुगेका छौँ जहाँ चाहिँ ए यो त यस्तो छैन अथवा यो फिल्डका सबै त यस्तो हुँदैनन् भने धेरैको मेहनत लागेको छ. तर अझै पनि ग्ल्यामर अथवा मिडिया फिल्ड भन्ने बित्तिकै चाहिँ दृष्टिकोण चाहिँ असाध्यै नै तुच्छ खालको हुने व्यक्तिहरू धेरै सामना गर्नुपर्छ. छोरीहरू नानीहरूको सपनाको कुरा गर्नु पनि उनको सपना पनि पुरा होस् तर उनीहरू सुरक्षित पनि रहनु पर्यो यसको लागि कसो गर्ने होला. यो फिल्डमा चाहिँ धेरै जस्तो चाहिँ बालबालिकाहरूले आफ्नो सपना सेयर गर्दाखेरि चाहिँ पहिला सुरु परिवारले चाहिँ त्यसलाई एक्सेप्ट गरिदिनु पर्यो. परिवारसँग कुरा नभइराख्दाखेरि चाहिँ आफै आफै गर्दाखेरि धेरै बालबालिकाहरू चाहिँ शोषणमा परेका छन् होइन. बहिनीहरूलाई पहिले नै एउटा राम्रो गाइडेन्स एउटा नर्चर एउटा के भन्छ एउटा ओरिएन्टेसन जस्तो दिएर यो फिल्डमा चाहिँ त्यत्तिकै नछिराइहाल्ने उहाँ कोसँग सङ्गत गर्नुभएको छ कुन एउटा एजेन्टको थ्रु आउनुभएको छ कि के माध्यमबाट चाहिँ उहाँ मोडलिङमा प्रवेश गर्न लाग्नु भएको छ इज इट पेड अर नट. किनकि पेमेन्ट नहुने बित्तिकै चाहिँ त्यहाँ अगेन वी हेभ टु क्वेसन इट कि इज इट प्रोफेसनल अर नट. यो प्रोफेसनल कुरा हो कि होइन त रहर लाग्यो भन्दैमा जताततै जसले बोलाए पनि जानु त भएन. मलाई याद छ म प्लस टूमा पढ्दाखेरि चाहिँ मोडलिङ एजेन्सीहरूको चाहिँ बिगबिगी अलि धेरै थियो. मेरो साथीहरू सबैलाई चाहिँ एभ्री डे कल्स आउँथ्यो कि मलाई चाहिँ मोडलिङ एजेन्सीबाट कल आयो भन्ने बित्तिकै एकदम स्पेसल लाग्ने सेकेन्ड क्वेसनै नगरिकन जसले बोलायो त्यहाँ गइदिने. मेरो साथीहरू धेरैले त्यसरी पनि हरासमेन्ट भोग्नु पर्यो. सो बिगिनिङ फेजमै यदि उहाँहरू सचेत भएर चाहिँ यो फिल्ड ग्ल्यामरस छ तर इट्स अ प्रोफेसन है यो चाहिँ त्यो क्यामेरामा देखेर राम्री हुनु मात्र ठुलो कुरा होइन. मिस नेपाल भइसकेपछि मैले पछिल्लो पुस्ताका छोरी नानीहरूको लागि यस्तो मुद्दामा यसरी बोलेँ अथवा मैले यो प्रकारको हस्तक्षेप गरेँ भन्ने त्यस्तो खण्ड आइलाग्यो कोही बेला. मेरो लागि चाहिँ सबैभन्दा मेरो ठुलो पावर भनेको सोसियल मिडिया हो. मैले धेरैजनासँग एभ्री डे इन्टरेक्ट गर्न सक्ने ठाउँ सोसियल मिडिया हो. त्यहाँ चाहिँ मैले विभिन्न कविताहरूको थ्रुबाट रङसँग जोडेर चाहिँ एउटा सिरिजै पनि निकालेकी थिएँ. त्यसको पनि एउटा राम्रो रिच भएको थियो किनकि म आफू जोसँग रिलेट गर्न सक्छु सोसियल मिडियामा मलाई जसले जसरी फलो गर्नुहुन्छ उहाँहरूकै भाषामा चाहिँ मैले त्यो प्रेजेन्ट गर्न खोजेकी थिएँ. उहाँहरूकै कन्टेक्स्टमा चाहिँ कविता बुनेकी थिएँ र मिस नेपालकै पनि ट्यालेन्ट राउन्डमा पनि मैले महिलाहरू शोषित भएकै एउटा स्टोरीलाई लिएर चाहिँ कविता पनि प्रेजेन्ट गरेँ. तपाईँलाई त्यो जुन कविता तपाईँले त्यहाँ सुनाउनु भएको थियो छोटोमा सुनाइदिनुहोस् न. म 4 वर्षको हुँदाखेरि मलाई पहिलोचोटि कसैले चाहिँ मैले रङसँग रिलेट गरेकी थिएँ. पहेँलो चक्लेटको आशा देखाएर चाहिँ मलाई कोठाभित्र लगेर ममाथि चाहिँ अलिकति नराम्रो रूपले शोषण गर्नुभएको त्यो चाहिँ मैले एउटा कम्युनिटीमा हरासमेन्ट कसरी हुनसक्छ चिनेकी व्यक्तिबाट भनेर पहिलो चक्लेट भनेर चाहिँ पहिलो रङसँग जोडेकी थिएँ. त्यसपछि अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ एकजना व्यक्तिले मायाको नाममा चाहिँ रातो गुलाब दिएर चाहिँ रातो गुलाबको लोभले चाहिँ तानेर त्यसपछि उहाँले गर्नुभएको शोषणलाई रिलेट गरेकी थिएँ. त्यसपछि अझै ठुलो हुँदै गइसकेपछि निला आँखा भएका एकजना पुरुष व्यक्तिले चाहिँ नि अगेन मायाकै नाम देखाएर चाहिँ फिजिकली नै शोषण गरेको त्यो सबै कुरा बुन्दै गएर चाहिँ लास्टमा गएर म चाहिँ एकदम डराएर लुकेर मलाई रङहरूसँग नै एकदमै डर लाग्न थालेर म चाहिँ घरमा पर्दा पनि लगाएर बस्न थालेँ. म घरको हरिया घाँसहरू पनि मलाई मनपर्न छाड्यो. मलाई रङ भित्ताका रङहरू पनि मनपर्न छाड्यो. म अँध्यारो कोठामा रमाउन थालेँ. तर एक दिन झसङ्ग एक दिन पर्दाबाट घामको किरण छिरेर ऐनामा आफ्नो अनुहार हेर्दा त म त इन्द्रेणी रहेछु. यो सबै रङहरूले म निस्केर म त बलियो भइसकेँ. आइ एम स्ट्रङ. यी रङहरूसँग म भाग्ने होइन, मैले यी रङहरूलाई सामना गर्ने हो. र मैले के बुझ्ने हो भन्दा त्यो बेला मैले प्रतिकार गर्नु पर्थ्यो.
म इन्द्रेणी भएर अहिले बलियो भएको छु र म अब प्रतिकार गर्छु एन्ड आई एक्सेप्ट माइसेल्फ र अब चाहिँ नो मिन्स नो भन्ने चाहिँ मैले बुझिसकेँ भन्ने हिसाबले चाहिँ कविता प्रकट गरेकी थिएँ। सार्वजनिक स्थलमा जुन प्रकारका दुर्व्यवहारहरू हुन्छ नि त्यो त्यो दुर्व्यवहार गर्ने मान्छेलाई त्यो मनोबल कहाँबाट आइरहेको छ? त्यो घरमै छ। पहिलो कुरा छोराछोरी घरमा जन्मिन्छन् सँगसँगै माया त दुवैलाई गर्नुहुन्छ हुर्काउनुहुन्छ। पहिलोचोटि रजस्वला हुन्छ छोरीलाई घरमा थुन दिन्छौँ अबदेखि महिनाको चार दिन चाहिँ त हिँडुल नगरे के भन्छ माया गरेर तँलाई त माया गरेर काम नगर भनेर राख्यो भन्ने बित्तिकै महिनाको चार दिन त महिलाहरू त विक हुँदो रहेछन् भन्ने मेन्टालिटी त बस्यो नि। भाइले पनि दिदीलाई त अब विकर देख्न थालिसक्यो घरदेखि नै ब दिदी त मभन्दा कमजोर रहेछ भनेर उसले देख्न थालिसक्यो। घरमा अर्को बन्देज लाग्न थाल्छ छोरा मान्छे मजाले घुम्न पाउने छोरीलाई चाहिँ ए छोरी मान्छे भएर त यसरी नहिँड छोरी मान्छे भएर यस्तो लुगा नलगा छोरी मान्छे भएर यस्तो व्यक्तिसँग सङ्गत नगर भन्ने बित्तिकै अङ्कुशहरू लगाउँदै लगाउँदै नयाँ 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 पासोले बिर्दै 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 महिला भनेको त विकर सेक्स हो भनेर पेट्रियार्कीले त घरदेखि नै इस्टाब्लिस गरिदियो। अब त्यही व्यक्ति समाजमा आइसक्दाखेरि अब्जेक्टिफाई गरेर हेर्ने व्यक्तिले पनि त महिलालाई त विकर सेक्स जसरी नै हेर्न थाल्यो महिलालाई त वस्तु जसरी हेर्न थाल्यो। महिला भनेको त के हो त उहाँको स्तन उहाँको के भन्छ अरे जिउको बनोट मात्र महिला हो त। तपाईँलाई दुईवटा कुरो एकैचोटि गाँसो है। एउटा चाहिँ बलिउडमा होस् हलिउडमा होस् हाम्रो फिल्म जगतमा होस् विश्वभरि नै यो जुन ह्यारेसमेन्ट छ यसको पछिल्लोतिर त्यो ह्यारेस गर्ने मान्छेको मनोबलको जड के छ? उहाँले भने जस्तै परिवर्तनको सुरुवात घरबाट भन्नुभयो उहाँले, तपाईँ के भन्नुहुन्छ? अब यो क्षेत्रमा चाहिँ एउटा छुट दिए जस्तो सिचुएसनले गर्दा चाहिँ अलिक इजी हुने हो। मेन्टालिटी त उसको घरबाटै रुट्सबाटै आउने हो। त्यो व्यक्ति जुन व्यक्ति बनेको छ त्यो समयमा त्यो व्यक्ति उसको स्कुलिङकै उपज हो। र यो ग्लामर क्षेत्रमा चाहिँ ल त्यो गर्न चाहिँ अलिक छुट हुन्छ है भन्ने मेन्टालिटी यति हाबी भयो कि त्यसले गर्दा चाहिँ अझै मनोबल बढ्छ जस्तो लाग्छ मलाई। चाहिँ एकैचोटिमा सल्भ हुँदैन। अहिले इमिडिएटली फोकस अन इमिडिएट एक्सन भन्छु म सबैलाई। ठाउँको ठाउँ चाहिँ कसरी रोक्ने? व्यक्तिलाई हरासमेन्ट भएको छ उसलाई थाहा हुन्छ इट्स हरासमेन्ट भनेर होइन यो एक्सप्लेन गर्न सकिँदैन। त्यो थाहा हुने बित्तिकै चाहिँ यदि सक्छौ भने त्यो व्यक्तिलाई त्यहीँ रोक प्रतिकार रोक्नुहोस्। त्यो व्यक्तिलाई रोक्न सक्नुहुन्न भने आफू सबैभन्दा नजिकको व्यक्तिलाई भन्ने कोसिस गर्नुहोस्। केही अटेम्प्टहरू गर्नुहोस् त्यसलाई अर्को वेबाट सल्भ गर्ने। सक्नुहुन्न भने त हामी महिलाहरूको भोइसलाई चाहिँ श्रृङ्खलाले भने जस्तै बेनिफिट अफ डाउट चाहिँ दिनै पर्छ। इफ ऊ विक्टिम हो उसले फिल गरेको छ ऊ ह्रास भएको छ भने सुरुमै उसलाई चाहिँ नाना थरी कुराहरू नभनेकन केही समय उसको कुरा सुनेर प्योरली त्यो कुरालाई अगाडि बढ्न दिन चाहिँ हामीले एज अ सोसाइटी चाहिँ त्यो गर्नुपर्छ। मित्रहरू, राजनीतिक परिवर्तन केवल एउटा घोषणाले हुनसक्छ तर सामाजिक परिवर्तनको लागि निश्चय नै समय लाग्छ। तर त्यो मुद्दालाई उठाइएन भने बोकिएन भने बहस गरिएन भने रूपान्तरण कसरी हुन्छ? कार्यक्रम ऐनाको उद्देश्य पनि यी विषयहरूलाई बहसमा ल्याउने हो। हामी छोटो विश्रामपछि भेट्नेछौँ। तपाईँहरू दुवैलाई कार्यक्रममा सहभागिताको लागि धेरै धन्यवाद दिन्छु। विश्रामपछि कार्यक्रममा स्वागत छ। आज हामीले कुरा गरेका हरेक महिलाले कुनै न कुनै बेला कुनै न कुनै रूपमा दुर्व्यवहार भोगेको बताउनुभयो। आम महिलादेखि राजनीतिमा सक्रिय महिलाहरू, स्कुल जाने साना नानीहरूदेखि चर्चित कलाकारहरूसम्म सबैसँग तितो अनुभव छ। बिर्सनै नसकेका घाउहरू कैयौँसँग छ र पीडादायी सजायको घेरामा ल्याउन नसकेकोमा थकथकी पनि छ। यही समाजले भन्छ नि पोथी बाँच्नुहुन्न भनेर, अनि फेरि हामी फेरि के भन्छौँ तत्काल प्रतिकार गर्नु पर्यो। हाम्रा दिदीबहिनीले तत्काल प्रतिकार गर्यो भने यो समस्या रहँदैन पक्कै। तर के यसको समाधान त्यति मात्रै हो त? आउनुहोस् पत्रकार दिपा दाहाल र अभियन्ता प्रकृति बस्नेत भट्टराईसँग संवाद गरौँ। तपाईँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँहरूले धेरैले बोलेको सुन्नुभयो, म तपाईँहरूको पनि अनुभवबाटै सुरु गर्न चाहन्छु। व्यक्तिगत केही भोगाई छ यसबारेमा दिपाजी? मैले पत्रकारिता क्षेत्रमा हात हालेको 15-16 वर्ष भयो, झन्डै डेढ दशक भयो। यहाँसम्म आउँदै गर्दाखेरि
पत्रकारिताका सुरुवाती दिनहरू मेरा लागि निकै सङ्घर्षपूर्ण थिए. मैले पनि त्यो भोगेँ. किन भन्दाखेरि मानिसहरूले सार्वजनिक स्थलकै कुरा गर्दाखेरि जहाँ जहाँ म रिपोर्टिङको सिलसिलामा जान्थेँ त्यति बेलामा चाहिँ छोएर हेरेर र देखेर यति नै किसिमबाट चाहिँ दुर्व्यवहार गर्ने र हिंसा गर्ने काम भएको थियो. खास गरी त्यति बेलाका जति ठाउँमा मैले काम गर्ने मौका पाएँ त्यो बेलामा चाहिँ मैले मेरो आफ्नो मेहनतलाई विश्वास गरे पनि महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन त थिएन त्यति बेला पनि. अहिले त छैन, त्यति बेला हुने त कुरै भएन. र एक किसिमले भन्ने हो भने हामी मेहनतमा विश्वास गर्ने केटी मान्छे छोरी मान्छे भइकन पनि त्यहाँ चाहिँ हामीलाई प्रयोग गर्न खोजिन्थ्यो. प्रकृतिजीको यस्तै कुनै अनुभव बाटै सुरु गरौँ न. जसरी दिपाजीले भन्नुभयो, म बच्चा हुँदाखेरि प्रोबेब्ली म 9-10 वर्षको थिएँ होला. 9-10 वर्षमा म त्यो अनामनगर जाने नेपाल यातायात चल्छ नि, त्यो यातायातमा चाहिँ मेरो मम्मी र म 9-10 वर्षको उमेरमा त्यो जामा सेतो जामा लाउने उमेरमा के त्यो उमेरमा चाहिँ म मम्मीको हात समातेर र एउटा हात मेरो फुल थियो के मलाई अझै याद छ क्या. त्यो राम्रोसँग मलाई त्यो क्लियर इमेज पनि थाहा छैन तर मलाई के याद छ भने मैले फ्रक लगाएको थिएँ, मेरो हातमा एक हातमा फुल थियो अनि अर्को हातमा मैले चाहिँ मम्मीको हात समातेर गएको थिएँ कि. अनि त्यो नेपाल यातायातमा चढिसकेपछि चाहिँ त्यो बच्चा बोक्तिन्छन् नि के यातायातहरूमा होइन. अनि सानो भएपछि एकजना त्यो नेपाल यातायातको अन्तिम सिटको पनि झ्यालपट्टि एकजना कस्तो भने 40 वर्ष उमेरको त्यो उमेर समूहको चाहिँ एकजना हुनुहुन्थ्यो. उहाँको अनुहार मलाई अझै पनि याद छ कि. अनि नानीलाई पछाडि पठाइदिनुहोस् म बोक्तिन्छु भनेर भन्नुभयो. अनि म अब त्यो पठाउनुहुन्छ नि मम्मीहरूले बोक्तिन्छ भनेर म गएर बसेँ. अनि नानु यो समाति देऊ ल भन्नुभयो के. मेरो हातमा यो फुल थियो, म यसरी बसाएको छु, यतापट्टि झ्याल छ, अनि यो हात समाति देऊ ल भन्नुभयो. मैले त्यो फुल अर्को हातमा समाते, म झ्याल बाहिर हेरिरहेको छु. त्यो मान्छेले मलाई केही कुरा समाउन दिनुभयो के. त्यो समाउन दिएको चिज उसको ज्याकेटभित्र थियो, तातो थियो. अहिले सम्झिँदाखेरि उसको लिङ्गर रहेछ क्या. मैले आजसम्म पनि मैले यो कुरा मेरो मम्मीलाई भन्न सकेको छैन तर त्यो तातो चिज के हो त गिलो चिज भन्दाखेरि उसको लिङ्गर रहेछ क्या. अहिले म आजको दिनमा पोलिटिकल लिटरेसी फर वुमेन भनेर हिँडिराखेको छु तर मैले यो कुरा मेरो आजको दिनमा मम्मीलाई भन्न सकेको छैन. यो एउटा इन्सिडेन्ट म कहिले पनि बिर्सिनँ र अहिले सम्झ्दाखेरि पनि मलाई त्यो कानो छोडौँ जस्तो हुन्छ क्या. एउटा त्यो यत्रो सानो बच्चाले तिम्रो लिङ्ग कसरी समाजमा लाउन सक्छ क्या एउटा मान्छेले. अर्को हामीले एकदमै नर्मलाइज गरेको कुरा र यहाँ उपस्थित सम्पूर्ण केटीले प्रोबेब्ली यो कुरा फेस गराएछ. तिमीलाई मन पराउँछु भनेर स्कुलदेखिबाट कलेज घरसम्म फलो गर्ने यो ट्रेन्ड मलाई सबैभन्दा मन नपर्ने. हामी केटीहरूले पनि यसलाई नर्मलाइज गर्दैछौँ, माया हो भनेर चाहिँ यसलाई एक्सेप्ट गर्दैछौँ कि. कस्तो हुन्थ्यो भने म कलेज पढ्थेँ, कलेज पढ्के पढेर चाहिँ घर फर्किँदै गर्दाखेरि यत्रो ठुलो केटाहरूको झुन्ड चाहिँ म घर जाँदै हुन्थेँ ब्याग बोकेर, पछाडि यत्रो केटाको झुन्ड चाहिँ पछाडि लाग्दै जाने क्या. माया तपाईँहरूले हामीलाई म तिमीलाई माया गर्न गरिरहेको छु, म तिमीलाई माया गर्छु भनेर भन्न चाहनुहुन्छ भने अरू तरिकाबाट गर्नुहोस् कि. यसरी स्कुल जाँदाखेरि कलेज जाँदाखेरि यसरी झुन्ड लिएर हामीलाई चाहिँ त्यो फलो गर्ने यस्तो गर्ने नगरिदिनुहोस्. म प्लस टू पढ्दाखेरि मलाई कलेजै जानु मन लाग्दैन थियो क्या त्यो केटाहरूले त्यसरी फलो गरे. अनि पछि मैले अरूहरूलाई भन्न खोज्दाखेरि यस्तो गर्छ मलाई केटाहरूले, अनि तिमीले त्यस्तो फलो गर्न दिएनन् भने केटाले तिमीलाई अप्रोच कसरी गर्छ त भनेर रिजन दिनु. अनि मलाई पनि ठिक लाग्थ्यो कि मैले यस्तो गर्नु हुँदैन तर अहिले सम्झ्दाखेरि त त्यो फलो गर्नुलाई हामी सबैले नर्मलाइज गर्दैछौँ कि. तर त्यो त मेन्टल्ली कति धेरै टर्चर हो. यो दुईटा इन्सिडेन्ट चाहिँ म दिमागबाट कहिले पनि हटाउन सक्दिनँ. प्रकृतिजीले अलिक खुलेरै कुरा गर्नु, कार्यस्थल भनेको त सार्वजनिक स्थलै हो नि हिसाबले. तपाईँले अलिक खुल्नलाई केही बाँकी छ सायद भन्न चाहनु भएको छ हो. ठिक छ, म भन्न त चाहि नै रहेछु किनभने मैले पहिलोपटक मेरो पत्रकारिताको यात्रामा पहिलोपटक यसरी म बोल्दैछु. किनकि मलाई सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने मैले म माथि भएको दुर्व्यवहार, म माथि भएको हिंसा मैले बाहिर ल्याएँ भने कहीँ कतै मैले पाएको अवसर गुम्छ कि भन्ने लाग्थ्यो सुरु सुरुमा चाहिँ. किनभने मेरो क्षेत्रमा चाहिँ मेरो कोही पनि व्यक्ति हुनुहुन्थेन, म आफै जानेर नजानेर यो क्षेत्रमा लागेको थिएँ. किशोर अवस्थामै थिएँ म त्यो बेलामा जति बेला मैले काम सुरुवात गरेको थिएँ. एउटा ठुलो घटना पनि भएको छ, एउटा प्रतिष्ठित रेडियोमा मैले काम गर्दै गर्दाखेरि मभन्दा धेरै सिनियर र धेरै नै विद्वान भन्थे हामीले त्यति बेला चाहिँ, उहाँले चाहिँ मलाई प्रयोगै गर्न खोज्नु भएको थियो. मैले मेहनत गर्दा गर्दै पनि सुरुमा चाहिँ उहाँले मलाई राम्रो भयो भन्नुभयो, होइन तपाईँको काम एकदमै राम्रो छ, वेल डन भन्नुहुन्थ्यो. तर वेल डन भन्दा भन्दै उहाँ चाहिँ मसँग कुरा गर्न थाल्नुभयो. कुरा गर्दा गर्दै चाहिँ उहाँले चाहिँ
अलिकति कम्फोर्टेबल नहुने असहज हुने व्यवहारहरू गर्न थाल्नुभयो, फोनहरू त्यसै गरी गर्न थाल्नुभयो र बाहिर अफिसभन्दा बाहिर कार्यालयभन्दा बाहिर चाहिँ उहाँले एक्लै भेट्न बोलाउन थाल्नुभयो। अब त्यहाँसम्म पुग्दै गर्दाखेरि मैले प्रतिकार गर्नुपर्ने अवस्था थियो, तर त्यो मैले प्रतिकार गर्दै गर्दाखेरि मेरो कार्यालयमा त्यसले प्रभाव पार्छ भन्ने कुरा मलाई थाहा थियो र मैले यो कुरा चाहिँ म माथि चाहिँ यस्तो भइरहेको छ भनेर एकदमै आत्मविश्वासका साथ कुरा राख्ने मौका पाएँ। सुरुमा चाहिँ मैले मौकै पाएको थिइनँ, तर जब मैले म्यानेजमेन्टमा, अघि म्यानेजमेन्टको कुरा पनि आएको छ, र व्यवस्थापन पक्षसँग म पुग्दै गर्दाखेरि मैले ठुलो सङ्घर्ष गर्नु परेको थियो। व्यवस्थापन पक्षसम्म पुगिसकेपछि चाहिँ अन्तत मैले न्याय पाएको छु र त्यही कार्यालयमा म धेरै समय काम पनि गरेँ। त्यसपछि पनि संस्थापनले तपाईँको कुरा सुन्नुभयो, प्रकृतिजीले यसमा भन्दाखेरि चाहिँ दुर्व्यवहार हो भनेर ठ्याक्कै चिन्नलाई के उपाय होला? अब जस्तो कि मलाई अनकम्फर्टेबल फिल भइरहेको छ भने मैले भन्न पाउन पर्छ कि मलाई अनकम्फर्टेबल फिल भइरहेछ भने। फर एक्जाम्पल, मलाई उहाँले छोइराख्नु भएको छ, उहाँको इन्टेन्सन छैन मलाई त्यसरी छुने, तर पनि मलाई अनकम्फर्टेबल फिल भइरहेछ भने, म्याम सर मलाई अनकम्फर्टेबल फिल भइरहेछ, तपाईँ अलिकति पर गइदिनुहोस् न भनेर भन्नु भन्ने वातावरण चाहिँ हामीले सिर्जना गरेका छैनौँ। के सो त्यो भएछ, प्रतिकार कसरी गर्ने, कसरी चाहिँ छुट्याउने भन्ने कुरामा चाहिँ छुट्याउन आवश्यकै छैन क्या। तपाईँलाई अनकम्फर्टेबल भएको छ भने भन्नुहोस् न, त्यो कुरा उसले अनइन्टेन्सनली, अघि एकजना बहिनीले पनि भन्नुभएको थियो, इन्टेन्सनली गराएको छ भने उसले आँखा यता हेरेको हुन्छ। तपाईँले अनकम्फर्टेबल भएको छ भने अनकम्फर्टेबल फिल गर्नु नै तपाईँले भन्नुपर्छ भन्ने चाहिँ त्यहीँबाट क्लियर भइसक्यो कि। त्यही भएर चाहिँ होला उसले अनइन्टेन्सनली पनि गर्न सकेको हुन्छ, कति धेरै इन्स्टेन्सेसहरूमा त्यस्तो पनि हुनसक्छ, तर तपाईँलाई अनकम्फर्टेबल फिल भइरहेको छ भने त्यो चाहिँ हुनसक्छ भनेर त्यो प्रोबेबिलिटीको घेरामा चाहिँ राख्नुपर्छ र हामीले भन्नु चाहिँ पर्छ। त्यो डिफ्रेन्स फिल यो हो कि होइन भनेर क्वेसन गर्दा गर्दै हामी भित्रको कुण्ठाहरू हामीले बोल्नै छोडिसक्यौँ कि, करेक्टनेस खोज्दा खोज्दै हामी बोल्नै छोडिसक्यौँ कि। तपाईँहरू बोल्ने पेसामा रहेका कारणले उहाँहरूलाई बोल्नलाई कसरी प्रेरित गर्नुहुन्छ? सबभन्दा पहिला त घरबाटै बोल्नका लागि चाहिँ तपाईँले कस्तो खालको ज्ञान, अघि प्रकृतिजीले भन्नुभयो कि सेक्सको बारेमा चाहिँ हामी कति खुलेर बोलिरहेका छौँ, कति चाहिँ यसका कुरा चाहिँ लुकाइरहेको छौँ भन्ने कुरा त स्पष्ट हुनु पर्यो नि। त्यसको लागि चाहिँ सबभन्दा पहिला त अब कस्तो खालको ज्ञान लिने, त सम्बन्धित विषयमा ज्ञान दिने मान्छे छन् कि छैनन्, होइन, उनीहरूले घरमा यस्तो खालको शिक्षा प्राप्त गरे कि गरेनन्, अथवा विद्यालयमा यस्तो खालको शिक्षा पाए कि पाएनन् भन्ने कुराले पनि अर्थ राख्छ। सँगसँगै अब यहाँ त हामी वर्किङ प्लेसको कुरा पनि गरेका छौँ, कार्यक्षेत्रमा हुने दुर्व्यवहार हिंसाको कुरा गऱ्यौँ, त्यसै गरी सार्वजनिक स्थलमा भइरहेका दुर्व्यवहारको कुराकानी गऱ्यौँ। जस्तो मैले धेरै अनुभव के गरेको छु भने, अहिले कार्यक्षेत्रमा राम्रो वातावरण बन्दा भन्दै पनि जब हामी कार्यालयबाट बाहिर निस्किन्छौँ त्यसपछि भिडमा कोचिएर मैले सूचना लिनु परिरहेको छ। 50 पुरुषहरूको भिडमा मुस्किलले 2 या 3 महिला रिपोर्टरहरू कोचिएर चाहिँ भिडमा सूचना लिँदै गर्दाखेरि पुरुषहरू, केही पुरुषहरूको हात अहिले पनि सलबलाउँछ। कसरी सलबलाउँछ त्यसका बारेमा हामीले यहाँ धेरै बहस गरिसकेका छौँ। अस्वाभाविक उनीहरूको हात सलबलाइले चाहिँ हामीलाई चाहिँ त्यति बेला चाहिँ अलिकति भए पनि हामी चाहिँ मेन्टली अलि हामी डिस्टर्ब हुन्छौँ र हाम्रो काममा चाहिँ ध्यान पुग्दैन। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, मैले भोगेको यो कार्यालयभित्र मात्र पनि छैन, बाहिर पनि छ। जस्तो हामीले प्रश्न तिर्साउँदै गर्दाखेरि हामीले इन्टरभ्यूको लागि, सूचनाको लागि जहाँ जहाँ पात्रहरू खोज्दै जान्छौँ, ती पात्रहरूले हामीलाई हेर्ने नजर पनि परिवर्तन भएको छैन। मैले भोगेको कुरा, यो त अहिले पनि भोगिरहेको छु, मैले दिनमा 10 पुरुषहरूलाई भेट्दै गर्दाखेरि 4-5 पुरुषहरू यस्तो भेट्छु जसले चाहिँ मैले सोधेको प्रश्नको उत्तर दिनुको सट्टा तपाईँको बिहा भयो कि भएन, होइन, मैले बिहा भएको छैन भने किन भएन अहिलेसम्म तपाईँको बिहा, होइन, तपाईँ किन मोटाएको, अथवा तपाईँले किन कपाल यस्तो बनाएको, होइन, यस्तो खालको प्रश्नहरू पनि तेर्साइन्छ कि यो दुर्व्यवहार होइन, हो नि त। तर अब हामीले चाहिँ यसलाई चाहिँ कसरी प्रतिकार गर्ने भन्दाखेरि बोलेरै हो। सबभन्दा पहिला त अघि तपाईँले प्रश्न पनि सोध्नुभयो, त्यस्तो अवस्थामा चाहिँ हामी बोल्नको लागि ज्ञान चाहिँ हामीसँग हुनुपर्छ। महिलाहरू निरीह होइनन्, बराबरको हकदार हुन् भन्ने सन्दर्भमा, त्यो सहकार्यको सन्दर्भमा यो यस्तो प्रकारको कुरो भइसकेपछि रेस्पोन्स कसरी गर्नु? पहिलो कुरा त समाजले चाहिँ, या भनौँ तपाईँको परिवारले तपाईँको इज्जत तपाईँको यौनीमा राख्दै छ, तपाईँको परिवारको इज्जत तपाईँको यौनीमा छैन, तपाईँको परिवारको इज्जत तपाईँको परिवारसँगै छ, छोरीले आफ्नो परिवारको इज्जतको बोझ बोक्नु हुँदैन, पहिला कुरा। त्यही भएर तपाईँलाई जुन कुरा यो सिकाइएको छ कि इज्जत चाहिँ तपाईँको घरको चाहिँ तपाईँले बोक्नु भएको छ, यो हामीलाई एकदमै बोझिलो भएको छ, त्यो होइन है, तपाईँलाई त्यसरी सिकाइएको छ तर त्यस्तो होइन। आजको दिनमा तपाईँलाई चाहिँ त्यसरी के भन्ने, मनोवैज्ञानिक हिसाबले या भनौँ मेन्टल्ली फिजिकल्ली तपाईँलाई कसैले अब्युज गर्दै गर्दाखेरि इज्जतको पाटोलाई टाढा राखेर हेर्ने हो भने, म लडेँ भने म घर गएर मम्मीलाई सुनाउँछु कि,
तर आजको दिनमा मलाई सेक्सुअली अब्युज भयो भने म मेरो मम्मीलाई गएर सुनाउँदिनँ, किनभने मलाई के लाग्छ भने मेरो घरको इज्जत मेरो काँधमा छ भनेर छ कि। त्यही भएर म सबैजनालाई के भन्छु भने तपाईँको घरको इज्जतको बोझ तपाईँले नबोक्नुहोस्। त्यो कुरा तपाईँले त्यसरी नसोच्ने बित्तिकै तपाईँ आवाज उठाउन सक्नुहुन्छ, किनभने तपाईँ लड्नुभयो भने त गएर सुनाउनुहुन्छ नि, त्यस्तै नै हो यो कुरो होइन। त्यही भएर चाहिँ यो इज्जतको पाटोलाई चाहिँ पर राखिदिनुहोस्। तपाईँको परिवारको इज्जत तपाईँको यौनीमा छैन। मित्रहरू, म दुवै दिपा दाहालजी र प्रकृति भट्टराई बस्नेत दुवैलाई महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु। हिजो आज नेपाली महिलाहरूको सार्वजनिक स्थलमा निक्लिने क्रम उत्साहवर्धक ढङ्गले बढेको छ। सवारी साधन, सार्वजनिक कार्यक्रम, राजनीतिक आन्दोलन, जताततै महिलाहरूको योगदान उल्लेखनीय हुँदै गएको छ। तर उहाँहरूप्रतिको दुर्व्यवहारको घटना पनि बढ्दै गएको छ। यस्ता घटनाले महिलामा पर्ने असर सन्दर्भमा कुरा गर्नलाई आज हामीसँग अधिवक्ता समेत रहेकी मनोविद नानी थापा उपस्थित हुनुहुन्छ। नानीजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँसँग सम्बन्धित विषयमा जानु अगाडि तपाईँको अनुभूतिमा जाउँ न। तपाईँले धेरैको हेर्नुभयो, तपाईँको पनि यस सम्बन्धी दुर्व्यवहार बेहोरेको केही अनुभव छन्? यो दुर्व्यवहार पनि अब यौनजन्य हो कि अन्य खालका दुर्व्यवहार हो भन्ने विषयमा मैले पनि त्यो दुर्व्यवहार चाहिँ भोगेको छु। त्यसमा तिता अनुभूतिहरू पनि छन्, त्यसमा फाइट ब्याक गरेको अनुभवहरू पनि छन्। अब एउटा भनेर पर्टिकुलरली यहाँले सोधिराख्नु पर्दाखेरि, ए म पिसिएल पढ्दै थिएँ, पद्मकन्या क्याम्पसमा पढ्थेँ, र मैले चाहिँ त्यो एउटा गान्धी स्कलरसिप फेसिलिटेट गर्नको लागि मलाई कसैले सहयोग गरिरहेको थियो र मैले त्यो स्कलरसिप प्राप्त गरेको थिएँ। त्यो स्कलरसिप लिन जाऊ, तिमीलाई पैसा दिन बोलाएको छ। त्यति बेला 10-12 वर्ष अगाडि त्यो लिन जाँदाखेरि चाहिँ उसले मलाई अर्कै बाटो कोटेश्वर हुँदै नगरकोटको बाटो लग्यो आफ्नो बाइकमा राखेर। त्यसपछि मैले सायद त्यही दिनदेखि नङहरू पाल्नु पर्दो रहेछ भनेर जानेको पनि मैले त्यही दिनदेखि। पछि त्यो मान्छेलाई मैले जुन बाइकमा हिँडिरहेको ठाउँमा जब मलाई शङ्का लाग्यो, त्यसपछि मैले कति धेरै हेल्प सिकिङ बिहेभियरहरू देखाएँ बाटोमा, ट्राफिक पुलिसलाई, पब्लिकलाई, कसैले पनि वास्तै गरेन हुइकिएको बाइकमा होइन। अनि त्यसपछि म बाइकबाट हाम फालेँ, त्यसपछि मलाई चोटहरू लाग्यो, यो अहिले पनि चोटहरू छ मेरो घुँडाहरूमा। अनि त्यसपछि उत्रिसकेपछि त्यो मान्छे भाग्यो, र भागिसकेपछि मैले कति मान्छेहरूलाई भन्दा त्यसरी नचिनेको मान्छेसँग किन बाइकमा बसेर पछाडि हिँडेको त भन्ने खालको क्वेसनहरू आएपछि मैले त्यो त्यहाँ सहयोग पाउँछु जस्तो पनि मलाई लागेन। म होस्टेलमा बस्थेँ, कलेजको होस्टेलमा बस्थेँ, फर्केर चाहिँ बेलुका साँझमा 6 बजे 5 बजे पुगिसक्नुपर्ने। अनि म त्यो भक्तपुरदेखि त्यो खुट्टा घिसार्दै त्यो बिएनबी अस्पताल ग्वारखोमा गएर उपचार गरेर होस्टेलमा फर्किँदाखेरि राति लगभग 9 बजेको थियो। त्यसपछि मलाई होस्टेलमा पनि छोरी मान्छे भएर किन हिँडिराखेको त होइन। अनि अब त्यो घटना भन्दाखेरि अब त्यो एउटा नर्म्स भ्यालुले गर्दाखेरि त्यो म्याडमले पनि त्यो अनुभूति सुन्ने बुझ्ने अवस्था नदेखेपछि राति 9 बजे होस्टेलले पनि इन्ट्री नदिइसकेपछि म बाग बजारको पुलमुनि गएर पनि रात बिताएको छु। त्यो होल नाइट कस्तो भयो होला, के भन्छु सबैलाई भने एभिडेन्स चाहिँ त्यो दुर्व्यवहार गर्ने त्यो हुन्छ नि पर्पिट्रेटर अथवा त्यो पीडक छ नि त्यसमा एभिडेन्स छोडिदिनुहोस् क्या। तपाईँ के गर्नुहुन्छ, तपाईँ डाबर लाल दन्त मञ्चन होइन के लाउनुहुन्छ, दाँत तिखो बनाएर राख्नुहोस्, एभिडेन्स छोडिदिनुहोस् होइन। किनभने कतिपय दुर्व्यवहारको घटनाहरूमा एभिडेन्स नभएको कारणले गर्दाखेरि मैले कति मुद्दाहरू हारेको छु कि बिङ अ लयर पनि। त्यही भएर चाहिँ एभिडेन्स चाहिँ नि छोड्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नै अनुभूतिहरूबाट सिकेको। त्यो सार्वजनिक स्थलमा जतिले बिहोरेका छन् नि, त्यो पीडित त आफै पनि तपाईँले भोग्नु भएको छ, त्यो तपाईँहरूको मनोविज्ञानले विश्लेषण गर्दाखेरि उसको मनोविज्ञानलाई हामीले सम्बोधन गर्ने कसरी होला, उसलाई लड्ने भन्ने पछि आयो नि घटना भइसक्यो, अब चाहिँ उसलाई कसरी हामीले इन्करेज गर्ने होला? अब त्यस्तो अवस्थामा सम्बन्धित मान्छे, सम्बन्धित विज्ञ अथवा विमर्शकर्ता अथवा चाहिँ नि लिगल रिमेडीको लागि प्रक्रियामा नगएसम्म चाहिँ सहयोग
गर्न सकिँदैन र सहयोग प्राप्त पनि हुँदैन उहाँहरूलाई। अब मनोविज्ञानपछि कानुन पनि गाँसियो। यस, के छ व्यवस्था त्यसको, कानुनको व्यवस्था के छ? यस, अब मनोविज्ञान को हिसाबले अघि मैले उहाँहरू चाहिँ स्ट्रेसमा स्ट्रेस हुने होइन, त्यो स्ट्रेस डेभलप भएर एन्जाइटी डिप्रेसन स्किजोफ्रेनिया भन्छौँ हामी होइन, त्यो चाहिँ क्रोनिक खालको मेन्टल इलनेससम्म, जसरी हामी फिजिकल हेल्थमा चाहिँ ग्यास्ट्रिक अल्सर क्यान्सर अनि नो एन्सर भन्छौँ, त्यसै गरी मेन्टल हेल्थमा पनि होइन स्ट्रेस एन्जाइटी डिप्रेसन स्किजोफ्रेनिया भनेको चाहिँ नो एन्सर जस्तो स्टेज हो, त्यहाँसम्म पुगिरहेको हुन्छ। त्यसले चाहिँ उसको ओभरअल व्यक्तित्व र प्रोडक्टिभिटी भन्छौँ नि हामी, त्यो सबै कुरामा चाहिँ असर पर्दो रहेछ। सो लिगल्ली हामीले चाहिँ सामान्य अब जस्तै अघि प्रकृतिहरूले भनिराख्दाखेरि सेक्स एजुकेसनको कुराहरू आयो होइन, के चिज चाहिने हामीले गर्दाखेरि सहज हुन्छ कि असहज हुन्छ भन्ने कुराहरू जान्दै गएर सामान्य कानुनका ज्ञानहरू, यो चाहिँ इल्लिगल हो होइन, यो चाहिँ नि लिगल हो अथवा यो चाहिँ नि मिसकन्डक्ट हो होइन भन्ने कुराहरू, यो लिगल लिट्रेसी भन्छौँ कि हामी, कानुनी साक्षरता भन्छौँ, यो गर्दाखेरि यो खालको सजाय हुन्छ है भन्ने खालको कुराहरू मात्र पनि स्प्रे गर्न सक्यो राज्यको स्तरबाट र गैर सरकारी संस्थाहरूको स्तरबाट चाहिँ अलिक वाइडर रूपमा अलिक ब्रडर रूपमा त्यसरी गयो भने पनि त्यस्तो खालको एक्टहरू चाहिँ नहुने सम्भावना हुन्छ। जस्तो कि सार्वजनिक स्थलमा जुन प्रकारको दुर्व्यवहारहरू, यौनिक दुर्व्यवहारहरू जो हुन्छ नि, त्यो बारे त थाहा पाइराख्नु पर्यो नि हेरिरहनु भएका सबैले कि नेपालको कानुनले मलाई यो कारवाही गर्न सक्छ, एकचोटि भनिदिनुहोस् न हाम्रो कानुनी व्यवस्था के छ? कानुनी यस, नेपालमा रहेको हामी डोमेस्टिक र इन्टरनेसनल लहरू भन्छौँ होइन, अब हाम्रो अहिले अभाइलेबल ल भनेको चाहिँ अब सार्वजनिक स्थल भनेको नि मैले देखेको सबैभन्दा भयानक र डरलाग्दो सार्वजनिक स्थल चाहिँ अहिले के देखिएको छ त भन्दाखेरि सामाजिक सञ्जाल देखिएको छ क्या, मान्छेहरू रोडमा गल्लीमा सडकमा अथवा बजारमा त एकदमै कम भेटिन्छन्, त्यहाँभन्दा पनि बढी चाहिँ नि अहिले सामाजिक सञ्जालहरू मिडियाहरू मोबाइलहरूबाट हुने भएको भएर त्यसलाई गभर्न गर्नको लागि साइबर ल छ हामीसँग। अब त्यो साइबर ल अन्तर्गत कारवाही गर्नको लागि हामी प्रहरीमा गएर उजुरी दिनुपर्छ होइन, त्यस्तै गरी यो सार्वजनिक स्थललाई पनि औपचारिक र अनौपचारिक भनेर डिभिजन गरेर हामीले हेऱ्यौँ भनेदेखि अनौपचारिकमा चाहिँ यी सडक गल्ली बजार होइन अथवा परे यी बाहिरका, र औपचारिकमा चाहिँ कार्यालयहरू विद्यालयहरू क्याम्पसहरू हजुर, त्यो त्यही त अनौपचारिकको लागि चाहिँ हामीसँग केही पनि व्यवस्था छैन। त्यो सामान्यतया हाम्रो अहिले यो फौजदारी संहिताले चाहिँ नि यौनजन्य दुर्व्यवहार भनेर सामान्यतया राखिदिएको छ, अनि त्यसको त्यो यौनजन्य दुर्व्यवहार भयो भने चाहिँ अनौपचारिक ठाउँमा भनेको अब कुवा पधेरो होइन, सार्वजनिक ठाउँमा बसमा अथवा जहाँ पनि भयो भनेदेखि चाहिँ नि त्यो यौनजन्य दुर्व्यवहार भनेर हामी सिधै जान सक्छौँ भने, औपचारिक क्षेत्रमा हुनेलाई भनेर चाहिँ अहिले कार्यालयमा हुने यौनजन्य दुर्व्यवहार को लागि चाहिँ ल बनेको छ, अनि त्यसको पनि प्रोसेस छ कि आफ्नो लाइन म्यानेजर हाकिम हुँदै हुँदै सिडिओ, त्यसपछि सिडिओले गरेको फैसला चित्त बुझेन भन्ने चाहिँ डिस्ट्रिक्ट कोर्टसम्म जाने त्यो एउटा प्रोसिड्योर छ होइन, अनि औपचारिकको यस्तो व्यवस्था छ। अब त्यस्तै गरी अर्को भनेको चाहिँ सार्वजनिक ठाउँमा चाहिँ नि यौन अङ्गहरू देखाउन नहुने भन्ने एउटा व्यवस्था पनि गर्दछ, अनि त्यो त्यसको पनि सिधै हामी अदालत जान सक्छौँ होइन, अब त्यसको पनि अब पर्टिकुलर यही कानुनले यही भनिराख्दाखेरि अनि सार्वजनिक ठाउँमा यौन अङ्ग देखाउन नहुने भनेर एउटा क्लज राखिदियो, अर्को चाहिँ सार्वजनिक ठाउँमा चाहिँ यौन क्रियाकलापहरू गर्न नहुने अथवा त्यो खालको आशय अथवा त्यो खालको त्यो आह्वान गर्ने खालको के पनि एक्टिभिटिजहरू गर्नु हुँदैन, त्यो गर्यो भनेदेखि चाहिँ 1 वर्षसम्म कैद र 10,000 चाहिँ नि जरिवाना वा दुबै भनेर राखिदियो। सो हामी यदि उजुरीमा जान्छौँ भनेदेखि, अघि मैले सुरुमै किन त्यो एभिडेन्सको कुरामा बढी फोकस गरेर भनेको भने, जब हामी प्रक्रियामा जान्छौँ होइन प्रमाण चाहिँ चाहिन्छ। नानीजी, महत्त्वपूर्ण विचारका लागि म तपाईँलाई धेरै धन्यवाद। मित्रहरू, हाम्रो समाजमा महिलाहरूसँग जोडिएका अपराध र हिंसालाई परिवारको इज्जत र उनीहरूको अस्मितासँग जोडेर हेर्ने गरेका छौँ। आफूमाथि हिंसा भइरहँदा पनि यसै कारणले उनीहरू वर्षौँसम्म आफ्नो पीडा आफैसँग साँचेर राख्छन्। आफूमाथि भएको हिंसाको बारेमा उजुरी त परै जाओस्, खुलेर बोल्नसम्म धक मान्ने अवस्था छ। विकासका ठुला ठुला तस्विर हामी बनाउँदै गर्दा यो पनि हाम्रो समाजको तस्विर हो भन्ने नबिर्सौँ। अब म आफ्नो प्रस्तुतिको लागि प्रकृति भट्टराई र साथीहरूलाई निमन्त्रण गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।
ए हजुर, एउटा प्रश्न सोध्न पाइन्छ? हामी दुर्व्यवहारबाट कहिले मुक्त हुन पाइन्छ? ए हजुर, एउटा प्रश्न सोध्न पाइन्छ? हामी दुर्व्यवहारबाट कहिले मुक्त हुन पाइन्छ? ए हजुर, एउटा प्रश्न सोध्न पाइन्छ? हामी दुर्व्यवहारबाट कहिले मुक्त हुन पाइन्छ? जता मन लाग्यो त्यतै छुन्छस्। ए पशु त मान्छे कहिले हुन्छस्? जता मन लाग्यो त्यतै छुन्छस्। ए पशु त मान्छे कहिले हुन्छस्? जता मन लाग्यो त्यतै छुन्छस्। ए पशु त मान्छे कहिले हुन्छस्? बिन होस्या साजरादी निढक भई नभन्छ मलाई बाहिर निस्कन पनि डर छ अब भरो छैन कोही माथि पनि अब बाहिर निस्कन पनि डर छ अब भरोसा छैन कोही माथि पनि अब बाहिर निस्कन पनि डर छ अब भरोसा छैन कोही माथि पनि अब छोइन्छ हामीलाई बिना सहमति आखिर कहिलेसम्म सहनु पर्ने यो दुखति छोइन्छ हामीलाई बिना सहमति आखिर कहिलेसम्म सहनु पर्ने यो दुखति छोइन्छ हामीलाई बिना सहमति आखिर कहिलेसम्म सहनु पर्ने यो दुखति बाटोमा होस् वा गाडीमा दुर्व्यवहार जताततै हुन्छ हामीमा बाटोमा होस् वा गाडीमा दुर्व्यवहार जताततै हुन्छ हामीमा बाटोमा होस् वा गाडीमा दुर्व्यवहार जताततै हुन्छ हामीमा कहिले छोइन्छ मेरो छाती त कहिले मेरो हात आखिर कहिले अन्त्य हुन्छ यो अमानवीय व्यवहार कहिले छोइन्छ मेरो छाती त कहिले मेरो हात आखिर कहिले अन्त्य हुन्छ यो अमानवीय व्यवहार कहिले छोइन्छ मेरो छाती त कहिले मेरो हात आखिर कहिले अन्त्य हुन्छ यो अमानवीय व्यवहार दिन होस्या साजरा दी निधक भई न मन समला कति हिटो डराई डरमा कोचेर कसले द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय ING Group title sponsor Global IME Bank sabai ka lagi bank in association with Chaudhary Foundation powered by ING Group transforming lives through education who is sponsored by Macha Kusri Bank Limited sabal utkrishta evam vistarit supported by 2 pm noodles life to awesome fueled by PLO Lubricants, an ISO certified company. Education partner. Expert education and visa services. Rely on expert. Remittance partner. City Express Money Transfer. Jaha Nepali, tyaha City Express.